नः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। नमस्कार, नेपाली सैनिक रेडियो कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म देवी प्रसाद बराल। श्रोता, नेपालीहरूको महान चाड बडा दशैँ हर्ष र उल्लास बोकेर हाम्रो घर आँगनमा भित्रिनै लागिसकेको छ। नेपाली सेनाका ब्यारेकहरूमा समेत भव्य रूपमा मनाइने यस महान पर्वको पूर्व सन्ध्यामा आज हामी दशैँको महत्त्व र यसको अभिप्रेरणात्मक पक्ष समेटेर तयार पारिएको अभिप्रेरणामूलक प्रवचन लिएर उपस्थित भएका छौँ। सेना राष्ट्रको पहरेदार मात्र होइन, राष्ट्रको स्वाभिमान, शान र गौरव पनि हो। राष्ट्रलाई जीवन्त राख्ने धमनी र शिरा भनेकै सिपाही हुन्। सैनिक धर्म केवल भौगोलिक सुरक्षा मात्र कहाँ हो र? राष्ट्रले अवलम्बन गरेका परम्परागत धार्मिक तथा सांस्कृतिक मूल्य र मान्यताहरूलाई संरक्षण र सम्वर्धन गर्दै राष्ट्रिय एकता कायम गर्नु पनि सेनाको दायित्व हो। हाम्रो संस्कृति, परम्परा र हामीले मनाउने चाडपर्वहरूसँग हाम्रो जीवन गाँसिएको छ, मनमुटु साटिएको छ। तिनै चाडपर्वहरूमध्ये राष्ट्रिय पर्वको रूपमा स्थापित बडा दशैँ हामी सबैको आस्थाको साझा केन्द्रबिन्दु बन्न पुगेको छ। यस पर्वलाई कुनै धर्मको रूपमा भन्दा पनि आपसी सद्भाव र हर्षोल्लासको प्रतीकको रूपमा लिने गरिन्छ। यो पर्व पुरातन मान्यताको निरन्तरता मात्र होइन, ज्ञान र विज्ञानको सङ्गम हो, मन मस्तिष्कको ऊर्जाको स्रोत हो, अझ भन्नुपर्दा सार्थक जीवनको खोज हो। देश र जनताको सेवाभन्दा भिन्न सेनाको अरू कुनै धर्म हुँदैन। यसो भन्दै गर्दा फेरि किन सेनाका ब्यारेकहरूमा धुमधामसँग यस्ता चाडपर्वहरू मनाइन्छ त भन्ने प्रश्न उठ्न सक्छ। सेना सिङ्गो राज्यको शक्ति हो भने सेनाको शक्तिको स्रोत उसको आस्था पनि हो। सेना केवल हतियारले मात्र शक्तिशाली हुन सक्दैन। उच्च आत्मबलका अगाडि हतियारहरू पनि परास्त भएका कयौँ युद्धहरू हामीले पढेका छौँ, सुनेका छौँ र भोगेका पनि छौँ। सेनाको उच्च आत्मबलको स्रोत भन्नु नै शक्तिको साधना र त्यसमा विद्यमान विश्वास नै हो। त्यही शक्तिको साधनासँग जोडिएका यी पर्वहरू सेनाका ब्यारेकहरूमा झनै उत्साहका साथ मनाउनु कुनै नौलो कुरा होइन। कुनै शिशुको सालनाल उसकी आमासँग गाँसिए जस्तै सेनाको आत्मबल उसको आस्थासँग गाँसिएको छ। यसको इतिहास देवासुर सङ्ग्रामदेखि विश्वयुद्धका घटनाक्रममा समेत पाइन्छ। विश्व विजेता हिटलरले सकारात्मक ऊर्जाको प्रतीक स्वस्तिक चिन्हको प्रयोग गरेका थिए। राष्ट्र निर्माता पृथ्वीनारायण शाहले नेपाल एकीकरणको अभियानमा नेपाली सेनाको साङ्गठनिक संरचनाको औपचारिक सुरुवात गरेसँगै धार्मिक आस्था र विश्वासको विजय ध्वज नेपाली सेनाका ब्यारेकहरूमा हालसम्म पनि फहराइरहेको छ। नेपाली सेनाको जङ्गी निशान धार्मिक आस्थाको सर्वोच्च शिखर हो। हरेक सैनिकमा शक्ति सञ्चार गर्ने यो नै मुख्य शक्तिपीठ पनि हो, जसको नित्य आराधना नेपाली सेनामा आजसम्म पनि अखण्ड रूपमा चलिरहेको छ। त्यसमा पनि विशेष रूपमा शक्तिको आराधना गरिने शारदीय नवरात्र बडा दशैँ र वासन्तिक नवरात्र चैते दशैँमा नेपाली सेनामा शक्ति स्वरूपा निशान भगवतीको विशेष रूपमा आराधना गरिन्छ। दशैँ पर्व कहिलेबाट मनाउन थालियो भन्ने कुरामा मतैक्य नभए पनि प्राचीन ग्रन्थ वेद पुराणहरूमा यस पर्वको चर्चा हुनुले तिनै प्रमाणहरू नै यो पर्व मनाउनका मुख्य आधार हुन् भन्न सकिन्छ। उपनिषद्को असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय मृत्युर्मा अमृतम गमय यो मूल मन्त्रले यस पर्वको वास्तविक रहस्य उजागर गरेको छ। असत्यको होइन सत्यको बाटो रोज, अन्धकारतर्फ होइन उज्यालोतिर लाग, मृत्यु होइन अमृतको मार्गमा हिँड। प्रस्तुत मन्त्रले भने जस्तै यस पर्वले हामीलाई सत्य, ज्ञान र सार्थक जीवनको खोजी गर्ने प्रेरणा प्रदान गरेको छ। त्यसैले दशैँमा गरिने पूजा केवल नवदुर्गाको मात्र होइन, त्यो त सत्यको पूजा हो। नवरात्रमा बालिने अखण्ड दीप केवल तेल र कपासको बत्ती मात्र होइन, अन्धकारबाट उज्यालोतर्फ डोर्याउने ज्ञानको प्रतीक हो। मान्यजनबाट टीका आशीर्वाद ग्रहण गर्ने परम्परा केवल पारिवारिक जमघट मात्र होइन, सत्मार्गमा हिँड्न प्रेरित गर्ने प्रेरणाको पर्याय हो, जसको उदाहरण दशैँमा टीका लगाइदिँदा दिइने आशीर्वादको श्लोकको अर्थलाई नै लिन सकिन्छ।
आयुर्द्रोणसुते श्रियो दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानञ्च दुर्योधने शौर्यं शान्तनवे बलं हलधरे सत्यं च कुन्तीसुते विज्ञाने विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे। द्रोणाचार्यका पुत्र अश्वत्थामाको जस्तो दीर्घायु तिमीलाई प्राप्त होस्। तिमी दशरथ पुत्र भगवान श्री राम जस्तै शत्रुक्षयी बन्नु। स्वर्गका नहुष राजाको जस्तो ऐश्वर्य तिमीलाई प्राप्त होस्। पवनको जस्तो वेग, दुर्योधनको जस्तो सम्मान, शन्तनु पुत्र भीष्मको जस्तो शूरता, बलरामको जस्तो बल, कुन्ती पुत्र युधिष्ठिर जस्तो सत्यवादी, विदुर जस्तो ज्ञानी र भगवान नारायणको जस्तो कीर्ति तिमीलाई प्राप्त होस्। यस श्लोकको आशयले नै प्रष्ट हुन्छ कि दशैँ जीवन दर्शनसँग जोडिएको चाड हो र यो नै जीवनको वास्तविक सार हो। दशैँ हामीमा विद्यमान आसुरी शक्तिमाथि सत्वभावले विजय हासिल गरेको पर्व हो। विजया दशमीमा केवल हाम्रो निधार मात्र रङ्गिएको हुँदैन, हर्ष उल्लासले हाम्रो जीवन पनि रङ्गिएको हुन्छ। जमराले शिरको शोभा मात्र बढाएको हुँदैन, हाम्रो जीवनलाई आरोग्य र समृद्धि पनि प्रदान गरिरहेको हुन्छ। यो चाड केवल उत्सव मात्र नभएर हामी सैनिकहरूका लागि अनन्त प्रेरणाको स्रोत पनि हो। युद्धमा जित हासिल गर्न आत्मबल प्रदान गर्ने दिव्य ऊर्जा हो। नैतिक मूल्य र मान्यता सिकाउने पाठशाला हो। सुस्वास्थ्य एवं दीर्घायु प्रदान गर्ने सञ्जीवनी हो। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, अर्थात् जहाँ नारीको पूजा हुन्छ त्यहाँ देवताहरू समेत खुसी हुन्छन् भनेर नारी शक्तिको सम्मान गर्न सिकाउने कानुन पनि हो। अहिले तपाईँ नेपाली सैनिक रेडियो कार्यक्रममा सुनिरहनु भएको छ अभिप्रेरणामूलक प्रवचन। यो पर्वलाई नेपाली सेनाले विशेष महत्त्वका साथ मनाउँदै आएको छ। शारदीय नवरात्रको पहिलो दिन हनुमान ढोकास्थित दशैं घर सहित नेपाली सेनाका सम्पूर्ण ब्यारेकहरूमा शुभ साइतमा पति, प्रसु र सैनिक पुजारीहरूबाट विधिपूर्वक घटस्थापना गर्ने र जमरा राख्ने गरिन्छ। प्रत्येक दिन भगवतीको विभिन्न रूपको पूजा गर्ने र दुर्गा सप्तशती, देवी भागवत आदि पाठ गर्ने प्रचलन छ। नवरात्रको 7औं दिन अर्थात् सप्तमीको दिन सैनिक मञ्च टुँडिखेलमा सम्माननीय राष्ट्रपतिको प्रमुख आतिथ्यतामा भव्य रूपमा फुलपाती बढाइ गर्ने परम्परा रहिआएको छ। सोही दिन गोर्खा दरबारबाट ल्याइएको नवपत्रिका सहितको फुलपाती हनुमान ढोकास्थित दशैं घरमा विधिपूर्वक भित्र्याइन्छ भने सैनिक ब्यारेकहरूमा नजिकको शक्तिपीठहरूबाट सलामी सहित बाजा गाजाका साथ फुलपाती भित्र्याइने गरिन्छ। त्यसको भोलिपल्ट अर्थात् महाअष्टमीको दिन सैनिक ब्यारेकहरूमा रात्रिकालमा विधिपूर्वक कालरात्रि पूजा गरिन्छ। दशैंको मुख्य दिन अर्थात् महानवमीका दिन सैनिक ब्यारेकहरूमा राज्य शक्ति स्वरूपा निशान भगवतीको विशेष पूजा आराधना गरिन्छ। सोही क्रममा मूल निशान र मूलकोत सहित नेपाली सेनाका सम्पूर्ण निशान र कोतहरूमा आआफ्ना इष्टदेव देवीका मन्दिरहरूमा, नजिकका शक्तिपीठहरूमा, यान्त्रिक गृहहरूमा र मौलोमा समेत नरिवल, कुष्माण्ड सहित बोका, रागा, हाँस, कुखुरा आदिको बलि दिने परम्परा रहिआएको छ। बडा दशैंको उपलक्ष्यमा नेपाली सेनाका ब्यारेकहरूमा विभिन्न सांस्कृतिक तथा मनोरञ्जनात्मक कार्यक्रमका साथ बडा भोज गर्ने परम्परा पनि रहिआएको छ। नेपाली सेनाका प्रधान सेनापतिले बडा दशैं तथा विजया दशमीको अवसरमा सकल दर्जालाई दिनुभएको शुभकामना सन्देश युनिट पतिले दरबार कवाजमा सुनाउने र पतिले समेत सकल दर्जालाई शुभकामना प्रदान गरी एकापसमा खुसी साटासाट गर्ने परम्परा रहिआएको छ। विजया दशमीको दिन राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिबाट प्राप्त भएको टीकाको शुभ साइतमा नवदुर्गा भगवतीको विसर्जन पश्चात टीका प्रसाद र जमरा सर्वप्रथम पुजारी गुरुहरूबाट युनिट पतिलाई लगाइदिने र त्यसपछि पतिले मर्यादाक्रम अनुसार सकल दर्जालाई टीका प्रसाद र जमरा लगाइदिने परम्परा छ। देश र जनताको सेवा गर्ने पवित्र उद्देश्य लिएर सैनिक सेवामा प्रवेश गरेका हामी सिपाही, आम नागरिकको खुसी नै हाम्रो खुसी हो। सबैको घरमा रमाइलो गरेर दशैं मनाउँदै गर्दा फौजीलाई पनि अरूको जस्तै परिवारसँगै बसेर चाडपर्व मनाउने रहर त किन हुँदैन र?
तर पनि हामी घर परिवारलाई भन्दा सिङ्गो मुलुकको सुरक्षाको जिम्मेवारीलाई प्राथमिकता दिन्छौँ। त्यसैले हाम्रो लागि आमा बुवाको आशीर्वाद भन्दा पनि मातृभूमिको आशीर्वाद प्यारो छ। घरका मान्यजनको हातको टीका लगाउन नपुगे पनि यो वीर भूमिको मृत्तिकाले हाम्रो निधार प्रदीप्त छ। दशैंको महत्त्व र फौजीको दशैंको चर्चा गर्दै गर्दा हामीले यस पर्वलाई धार्मिक पर्वको रूपमा मात्र नबुझेर यसभित्रको विज्ञानलाई पनि बुझ्ने प्रयत्न गर्नुपर्छ। किनकि आजको पुस्ता परम्परागत मान्यताभन्दा विज्ञानमा धेरै विश्वास गर्छ। उसले दैवी शक्तिभन्दा धेरै आणविक शक्तिको कुरा सुनेको छ। तर आजको आणविक शक्तिभन्दा पनि ठूलो शक्तिको परिकल्पना हाम्रा ऋषि महर्षिहरूले परापूर्व कालमा नै गरेका थिए। कुनै पनि पदार्थ जति इन्द्रियातीत अर्थात् इन्द्रियको विषयभन्दा बाहिर जान्छ त्यो त्यति नै शक्तिशाली हुन्छ। जस्तै पृथ्वीभन्दा जल, जलभन्दा तेज, तेजभन्दा वायु, वायुभन्दा आकाश शक्तिशाली हुँदै जान्छन्। विज्ञानले इलेक्ट्रोन, प्रोटोन र न्युट्रोनलाई शक्तिको अन्तिम स्वरूप माने झैँ हाम्रा ज्ञान मनीषीहरूले सत्वगुण, रजगुण र तमगुणको समष्टि रूपलाई आदि शक्तिको रूपमा व्याख्या गरेका छन्। त्यही शक्तिलाई बुझाउन जगत जननी अर्थात् सृष्टिको सूत्राधार मातृशक्तिलाई भगवती देवीको रूपमा चित्रित गरेका छन्। कुनै पनि यान्त्रिक उपकरण चलायमान हुन विद्युतीय तरङ्ग आवश्यक भए जस्तै मानवरूपी यन्त्र पनि तिनै शक्ति स्वरूपा भगवतीको ऊर्जाबाट चलायमान हुने हुँदा अध्यात्म विज्ञानले विभिन्न रूपमा यसको अन्वेषण गर्ने मार्ग प्रशस्त गरेको छ, जसमध्ये एउटा माध्यम हो दशैंको नवरात्रको उपासना। इन्द्रिय शक्ति भएर पनि आत्मबल रूपी ऊर्जा छैन भने हामी अरूलाई त के आफैले आफैलाई पनि जित्न सक्दैनौँ। त्यसैले हामी त्यो उच्च आत्मबलको लागि सुप्रिम पावर अर्थात् परमात्माको शरणमा पर्छौँ। यही पद्धतिलाई हामी अध्यात्म विज्ञानको संज्ञा दिन्छौँ। यसैभित्र दशैंको विज्ञान पनि समावेश छ। अध्यात्म दर्शनले शक्तिको पर्याय ईश्वरलाई मानेको छ। शक्तिका लागि गरिने प्रार्थना नै ईश्वरको उपासना हो। हामीले जुन जुन तत्त्वबाट शक्ति प्राप्त गरिरहेका हुन्छौँ ती तत्त्वहरूको आधार भनेकै प्रकृति हो, जुन प्रकृतिलाई हामी ईश्वरकै संज्ञा दिन्छौँ। यसरी हामी प्रकृतिको रूपमा समेत ईश्वरकै पूजा गरिरहेका हुन्छौँ। हामीले पूजामा प्रयोग गर्ने फूल मनको प्रतीक हो। हाम्रो मन फूल जस्तै सुमन अर्थात् सुन्दर होस् भन्ने कामनाले भगवानको पूजामा पुष्प अर्पण गर्दछौँ। अक्षतालाई सुमधुर सम्बन्धको प्रतीकको रूपमा पूजामा प्रयोग गर्छौँ र निधारमा लगाउँछौँ, जसबाट एकापसमा सम्बन्ध क्षत अर्थात् खण्डित नहोस् र अक्षत रहिरहोस् भन्ने कामना गर्दछौँ। जमारा जस्तै शीघ्र समृद्धि र आरोग्यको कामना गर्दै टीकाको साथमा जमारा लगाउँछौँ। विजय, हर्ष र उमङ्ग जेको प्रतीकको रूपमा मनाए पनि यस पर्वको मुख्य उद्देश्य प्राणी जगतको कल्याण नै हो। सृष्टिको उषाकालदेखि नै दैवी शक्तिमाथि आसुरी शक्ति हावी हुँदा शक्तिकै आराधना गरिने र शक्ति स्वरूपा भगवतीको कृपाले आसुरी शक्तिमाथि विजय प्राप्त गरेका कथाहरू पौराणिक ग्रन्थहरूमा प्रशस्त पाइन्छन्। यी कथाहरूको वास्तविक रहस्य हाम्रै जीवनमा मेल खाइरहेको पाउँछौँ। हामीभित्र पनि काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य जस्ता आसुरी शक्ति विद्यमान छन्। तिनै आसुरी शक्तिलाई ज्ञान रूपी दैवी शक्तिले परास्त गर्दा उत्पन्न हुने खुसीको पल पनि एउटा विजय उत्सव नै हो। अहिले तपाईँ नेपाली सैनिक रेडियो कार्यक्रममा सुनिरहनु भएको छ अभिप्रेरणामूलक प्रवचन। ताराको कथा किन भन्नु यदि ऊ स्वयं चम्कन चाहन्न भने? दशैंले हामीलाई चिनाएको छ, हामीले चिन्न नजाने पनि। दशैं र तिहार रमाइला हाम्रा चुड्कार ख्यालीले, हृदय हाम्रो जुर्मुराउँछ जितको झ्यालीले। दशैं र तिहार रमाइला हाम्रा चुड्का र ख्यालीले, हृदय हाम्रो जुर्मुराउँछ जितको झ्यालीले। वैशाखको तालमा नाचौँला कहाँ मादलै नरहे, मादलै नरहे। राष्ट्रकवि स्वर्गीय माधव प्रसाद घिमिरेले यो गीती कवितामा भने जस्तै संस्कृति र सभ्यता हाम्रो पहिचान हो। यिनीहरू हराए भनी हामी स्वयं हराउँछौँ, हाम्रो अस्तित्व हराउँछ। त्यसैले यी चाडपर्वहरूको महत्त्व बोध गरौँ र संस्कृति संरक्षणमा जोड दियौँ।
अन्त्यमा 2079 सालको बडा दशैं यहाँहरूको घर आँगनमा हर्ष र उमङ्ग लिएर भित्रियोस्। सुख, शान्ति र समृद्धिको आलोक छरोस्। आसुरी भाव होइन, सत्व भावको विकास होस्। सबैमा सत्यम शिवम सुन्दरमको भाव जागृत होस्। आसुरी भावना परित्यजन्तु सर्वदा, सत्वभावना सदा भवेत् इति तु कामये। शुभकामना प्रदीयते, शुभकामना प्रदीयते, शुभकामना प्रदीयते, शुभकामना प्रदीयते। यिनै शुभकामनाका शब्द सुमन सहित आजको अभिप्रेरणात्मक प्रवचनबाट प्रविधिमा रहेर साथ दिनुहुने प्राविधिक सहकर्मी सन्तोष बजगाईलाई धन्यवाद दिँदै म देवी प्रसाद बराल पनि बिदा चाहन्छु। यहाँहरूको समय शुभ रहोस्।